नमस्ते साथीहरू आज म इन्स्टाग्रामले टु थाउजन्ड एटिन जुन ट्वेन्टीमा लन्च गरेको इन्स्टाग्राम टिभी अर्थात् आइजी टिभी क्रिएट गर्ने तरिका र यस फिचरलाई युज गर्ने टिप्स को बारे यस सर्ट भिडियो क्लिप्सको साथमा उपस्थित भएको छु भिडियोलाई स्किप नगर्नुहोस् र लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नुहोस् यो हो ह्युवन स्पिच युट्युब च्यानल अब आउनुहोस् भिडियो साथीहरू सुरुमा इन्स्टाग्राम एप्लिकेसनलाई ओपन गर्नुहोस् अब हामी इन्स्टाग्रामको होम पेजमा प्रवेश गरिसक्यौँ माथि टपको राइट कर्नरमा जुन एरोप्लेन आइकन छ त्यसैको साइडमा मेसेजिङ आइकनलाई ट्याप गर्नुहोस् साथीहरू अब हामी नयाँ इन्टरफेसमा इन्ट्री गऱ्यौँ यहाँ हामीलाई चारवटा अप्सनहरू प्राप्त भएका छन् फर यु फलोइङ पपुलर र हिस्ट्री फर यु भन्ने अप्सनमा रेकमेन्डेड भिडियोहरू सो हुन्छ र युट्युबमा जस्तै आफूले हेर्ने गरेको रेकमेन्डेड भिडियोहरू फर यु भन्ने अप्सनमा पाउन सकिन्छ फलोइङ भन्ने अप्सनलाई सेलेक्ट गरेर हेऱ्यो भने आफूले फलो गरेका साथीहरूको भिडियोहरूलाई यस अप्सनमा देख्न सकिन्छ त्यस्तै गरेर पपुलर भन्ने अप्सनबाट आफ्नो ठाउँ समाज र देशमा पपुलर भएका अथवा ट्रेन्डिङमा रहेका भिडियोहरू सो भइरहेको हुन्छ र लास्टको हिस्ट्री भन्ने अप्सनमा भने, भने आफू स्वयंले हेरेर बिचैमा पज गरेका भिडियोहरू रहन्छन् र माथि सर्च बारबाट आफ्नो साथीहरूलाई सर्च गरेर हेर्न र फलो गर्न सकिन्छ साथीहरू राइट साइडमा जुन गियर आइकन छ त्यसलाई क्लिक गरी टिभी अर्थात् इन्स्टाग्राम टिभी अर च्यानल क्रिएट गर्न सक्छौँ टिभी क्रिएट गरिसकेपछि गियर आइकनकै साइडमा प्रोफाइल आइकन प्राप्त हुन्छ ल हेर्नुहोस् मैले अलरेडी टिभी क्रिएट गरिसकेको छु यहाँ मेरो प्रोफाइल आइकोन सो भएको छ आफ्नो आइजिटिभीको प्रोफाइलमा जानको लागि यस प्रोफाइल आइकनलाई ट्याप गर्नुहोस् ल हेर्नुहोस् म अब मेरो आफ्नो आइजिटिभीको प्रोफाइलमा प्रवेश गरेँ र यहाँ भिडियो अपलोड गर्नको लागि माथि प्लसको आइकनलाई ट्याप गर्नुहोस् र कुनै भिडियोहरू अपलोड गर्न सकिन्छ र आइजिटिभीमा भिडियो अपलोड गर्नको लागि भर्टिकल भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ कुनै एउटा भिडियो अपलोड गर्नुहोस् एकछिनको एक लागि मैले एउटा यस भिडियोलाई अपलोड गरे र माथि टपमा नेक्स्ट भन्ने अप्सन आएको छ त्यसलाई ट्याब गर्नुहोस् र यस भिडियोको टाइटल र डिस्क्रिप्सन टाइप गरेर पोस्ट साथीहरू आजलाई यति नै भिडियो मन परेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि युवान स्पिच युट्युब च्यानलबाट अपलोड हुने अपकमिङ न्यु भिडियोहरू नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ थ्याङ्क यू थ्याङ्क यू अगेन फर वाचिङ तपाईँको दिन शुभ रहोस्